अब मैले पनि सरस्वती हेरेँ होइन अब हेर्दाखेरि यसको मैले तिनवटा एङ्गलबाट चाहिँ यसलाई एनालाइसिस गर्नुपर्छ भन्ने म ठान्दछु एउटा चाहिँ त्यसको संरचनाको हिसाबले हेर्दा एघारवटा प्राथमिकता दसवटा नीति तथा कार्यक्रम र त्यस अन्तर्गत 87 बुँदाहरू रहेछन् जम्मा अब प्राथमिकता र नीति तथा कार्यक्रमका बुँदाहरूको मैले सामञ्जस्यता कति छ भनेर हेरेँ अब प्राथमिकता हेर्दाखेरि प्राथमिकतामा भएको नीति तथा कार्यक्रममा छैन नीति तथा कार्यक्रममा भएको प्राथमिकतामा छैन नीति तथा प्राथमिकतामा चाहिँ 10 नम्बरमा भएको नीति तथा कार्यक्रममा 1 नम्बरमा त्यसरी ल्याएर त्यो अलि गन्जागोल हिसाबले चाहिँ त्यो आएको स्थिति देखियो एउटा त्यो त्यसमा मैले टिप्पणी गर्नै पर्ने कुरो चाहिँ के छ भनेदेखि अब प्राथमिकता अर्डर बजेटले पनि दिएको थियो अब बजेटले दिएकै प्राथमिकता अर्डरलाई चाहिँ मानेको भए पनि हुन्थ्यो अब बजेटले के भनेको थियो तिन चारवटा चिजहरूमा मूल रूपमा भने एउटा सबभन्दा पहिले जीवन रक्षा कोभिडबाट अहिलेको यसले पनि जीवन रक्षालाई पहिलो नम्बरमै राखेको छ त्यसमा अन्यथा भएन दोस्रो नम्बरमा कोभिडको अर्थतन्त्रलाई चाहिँ पुनर्जीवित गराउने भन्ने थियो यसले प्राथमिकताको लगेर नम्बर 8 नम्बरमा लगाएर राखिदिएछ त्यसलाई भएपछि त्यो उसको प्राथमिकतामा परेन अर्थतन्त्रलाई चाहिँ पुनर्जागृत गराउने कुरा तेस्रो चाहिँ सोसल प्रोटेक्सनको कुरालाई लोककल्याणकारी राज्य निर्माण गर्ने कुरा चाहिँ बजेटले राखेको थियो अब यसमा यो लोककल्याणकारी राज्य र सोसल प्रोटेक्सनको कुरो चाहिँ यसमा अब एक ठाउँमा सोसल प्रोटेक्सन चाहिँ अब यो खास निश्चित सानो एउटा घेराभित्र राख्ने र चाहिँ अरूलाई हटाइदिने भन्ने सेन्स बुझ्ने छ एउटा बुँदा अर्को बुँदामा चाहिँ एज इट इजै राखेको छ फेरि त्यस कारण त्यो क्लियर छैन दुईवटा बुँदा अन्तर्गत अलग अलग डिफ्रेन्स छ र चौथो कुरो छ बजेटले चाहिँ सार्वजनिक निजी क्षेत्र सहकारी क्षेत्रको सबै पुँजीलाई अर्थतन्त्र निर्माणमा प्रयोग गर्ने भन्ने थियो त्यो कुरोलाई यहाँ यसले चाहिँ अब तिनटै तहलाई सक्रिय बनाउने त भनिएको छ तर त्यस्तो खालको चाहिँ त्यो अरू कुरो छैन पूर्वाधार निर्माणहरूमा गति दिने एकदम तीव्रता भन्ने त्यो बजेट अध्यादेशमा अब यसमा त्यो कुरो त्यति धेरै खासै मैले भेटिनँ त्यस कारणले तपाईँले भने ठिकै हो चाहिँ अध्यादेश बजेटमा र यहाँ आएका कतिपय कुराहरू चाहिँ फरक छन् आर्थिक हिसाबले हेर्दा अब आर्थिक हिसाबले मात्रै हेर्ने त्यो एउटा लयमा आएको थियो एक किसिमको सोचको आधारमा त्यो आएको थियो हेर्नुहोस् त्यसले के भन्थ्यो भनेदेखि चाहिँ विकास निर्माणका कामहरूलाई तीव्रता दिनुपर्ने हुन्छ आर्थिक वृद्धिलाई तीव्रता दिनुपर्ने हुन्छ राष्ट्रिय एकताका विषयहरूलाई जोड दिनुपर्ने हुन्छ राष्ट्रियताका कुराहरूलाई जोड दिनुपर्ने हुन्छ अनि चाहिँ यो सार्वजनिक खर्चमा सुशासन ल्याउनु पर्ने हुन्छ आदि विषयहरूलाई बढी जोड दिएको स्थिति थियो भने यसले चाहिँ अब ती कुराहरूलाई चाहिँ थोरै कतै कतै छ जस्तो देखिए पनि मूलत यो छैन मैले हेर्दाखेरि यो के देखेँ भनेदेखि यसमा एउटा हिसाबले हेर्दा त यसको आत्मै छैन तर यसको ओरिएन्टेसन कता हो भन्ने नै देख्दिनँ मैले है दोस्रो हिसाबले हेर्दाखेरि अलिकता चाहिँ अझै खोज्दै लिएर जाँदाखेरि चाहिँ यो हिजोको धङधङीबाट हिजोको चाहिँ यो जातीय अराजकतावादका विषयहरू जुन उठाइएका थिए हिजो हो अब त्यही चाहिँ ओरिएन्टेसनतिर यसलाई क्रमशः धकेल्न खोजिएको छ कङ्ग्रेसले कति बुझ्यो बुझेन राष्ट्रिय जनमोर्चाले कति बुझ्यो बुझेन मलाई थाहा छैन तर हेर्दाखेरि मैले त्यो देख्छु सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार सबैका 3 वर्षको अनुभव भइसक्यो समग्रमा यी तिनटै सरकारका कामका मूल्याङ्कनहरू गरेर अनि त्यसका आधारमा कहाँ मिलाउनु पर्ने हो संविधानमा संशोधन गर्नुपर्ने भए पनि संविधान संशोधन गर्ने होइन ऐनमा मिलाउनु पर्ने भए ऐनमा मिलाउने अरू कर्मचारी समायोजनमा मिलाउनु पर्ने भए त्यही अनुसार मिलाउने अरू किसिमका प्रशासनिक सुशासनका कुरा मिलाउनु पर्ने छ भने त्यही अनुसार मिलाउने भन्नु पर्थ्यो त्यो नभनेर यो चाहिँ यसले पुरै चाहिँ सङ्घीय सरकारका विरुद्ध आग्रह लिएको छ र चाहिँ सङ्घीय सरकारको कारणले गर्दा मात्रै प्रदेश सरकारहरूले काम गर्न नसकेको भन्ने छ उसका आफ्ना समस्याहरू के छन् त्यहाँभित्रका समस्या के छन् त्यहाँभित्र 7 प्रदेशको काम गर्ने स्टाइल के छन् त्यहाँभित्र भ्रष्टाचारका कुरा के छन् अरू समस्त कुरा के छन् ती कुराहरू हेर्ने कुरा छैन
सङ्घीय तहमा एकदम चाहिँ सब ठिक भएको छ भन्ने कुरा पनि भन्न खोजिया होइन यो तिनटै तहलाई हेरेर अनि चाहिँ त्यो साझा सूचीलाई चाहिँ अब प्रष्ट बनाउने कुरो ठिकै छ तर पनि चाहिँ त्यो एकोरो एउटा देशमा अराजकता सिर्जना गर्ने हिसाबले पो यो आयो कि राज्यको भूमिकामा विकासलाई अगाडि बढाउने भन्ने कुरालाई राज्यको भूमिकालाई चाहिँ न्यूनीकृत गर्दै अब फेरि उही पुरानो चाहिँ रटानतिरै पो जान लागेको हो कि जस्तो खालको देखिन्छ एउटा कुरो मैले दोस्रो कुरो चाहिँ के भने कुनै पनि देशमा एउटा देशको एउटा नीतिगत स्थिरता हुन्छ कन्टिन्युटी हुन्छ र त्यो कन्टिन्युटी अन्तर्गत चल्छ अब सरकार त चाहिँ एउटा भनाइ छ नि मेन मे कम एन्ड मेन मे गो बट आई गो अन फर इभर भन्ने छ राज्य प्रणाली त सधैँ गइ नै राख्छ होइन राज्य प्रणाली सँगसँगै नीतिहरू पनि सामान्यतया अलिक थिर खालका हुन्छन् अब हाम्रो जस्तो देशमा त यो एकै वर्षमा सरकार परिवर्तन भने धन्न चाहिँ केपी ओलीको सरकार चाहिँ 3.5 वर्ष चाहिँ टिक्यो एक एक वर्ष नै टिक्ने हो यो पनि एकै वर्षको चाहिँ कुरा हो अब त्यो एक वर्ष चाहिँको आएको सरकारले ल्याएका नीति तथा कार्यक्रम हेर्दाखेरि चाहिँ एउटा त यो मलाई कस्तो लाग्यो भने सरकारको समग्र अर्थतन्त्र र अहिलेको हाम्रो चाहिँ गभर्नेन्स सिस्टम भनौँ न समग्र गभर्नेन्स सिस्टम एक्सपेन्डिचर गभर्नेन्स भनौँ न एक्सपेन्डिचर गभर्नेन्स सिस्टमका जटिलताहरू नबुझेका मान्छेहरूले त्यत्तिकै ल्यायो कि जस्तो देखिन्छ यताबाट टिप्यो एउटा कुरा हाल्यो उताबाट टिप्यो अर्को कुरा हाल्यो अर्को चाहिँ एउटा त्यस्तो खालको देखिन्छ भने चाहिँ दोस्रो के देखिन्छ भनेदेखि यो चाहिँ आग्रहपूर्वक आएको छ हामीले 15 योजना बनाउनुभन्दा अगाडि केपी ओली सरकार आइसकेपछि त्यो पहिलो हाम्रो शपथ ग्रहण कार्यक्रममै प्रधानमन्त्रीले त्यति बेला हामीलाई दिनुभएको निर्देशन के थियो भने 14 योजनालाई तपाईँहरूले कार्यान्वयन गर्नुहोस् र त्यसको आधारमा 15 योजना निर्माण गर्नुहोस् भन्नुभएको थियो अब अहिले हामीले 15 योजना निर्माण गरेका छौँ र 2 वर्ष बितिसक्यो तेस्रो वर्ष लाग्यो भलै दुर्भाग्यपूर्ण कोभिडको स्थिति र राजनीतिक यो चाहिँ तलमाथिको स्थितिले गर्दाखेरि त्यसले चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नपाउने स्थिति भयो त्यसका केही टार्गेटहरूमा चाहिँ पुनरावलोकन गर्नुपर्ने स्थिति देखियो यो कुरो बजेटले पनि बोलेकै छ अध्यादेश बजेटले पनि बोलेकै छ र गर्नुपर्ने त्यो आवश्यकता पनि देखिन्छ जुन आकाङ्क्षाका साथ हामीले त्यसलाई अगाडि सारेका थियौँ त्यो आकाङ्क्षा पुरा नहुने हो कि भन्ने कुरो चाहिँ सामान्यतया देखिएको स्थिति छ हो त्यो चिजलाई यहाँ राखेर 15 योजनालाई कोट गर्दै 15 योजनाको मार्गनिर्देशन अनुसार अथवा 15 योजनाको फ्रेमवर्कभित्र रहेर हामीले नीति तथा कार्यक्रमलाई अगाडि बढाएका छौँ भनेर भन्नु पर्थ्यो त्यहाँनिर यसले चिटिङ गरेको छ र म त चाहिँ के भन्छु भने यी कार्यक्रम नीति त अधिकांश कुराहरू नै त्यसैबाट हालेको छ